हेलो एन्ड नमस्कार सबैजनामा। आज हजुरहरूलाई म ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट जुन चाहिँ 5 मार्क्सको क्वेसन छ यसको चाहिँ न्युमेरिकल क्वेसन आउँछ र यो न्युमेरिकल क्वेसन चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ आज म हजुरहरूलाई यो भिडियो मार्फत सिकाउन गइरहेको छु। ढिला नगरी लेट्स जम्प इन्टु द भिडियो कसरी सल्भ गर्ने भनेर। हामीले चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट गर्नुभन्दा अगाडि चाहिँ सुरुमा केही टर्मिनोलोजीहरू कुनै वर्ड्सहरूको चाहिँ मिनिङ थाहा पाउनुपर्छ। जस्तै इस्युड, चार्ज, डिडक्टेड, पेड यस्तो वर्ड्सहरू आयो भने चाहिँ हामीले के बुझ्ने भन्दाखेरि यिनीहरूले चाहिँ हाम्रो पैसालाई चाहिँ घटाउँछ, लेस गर्छ, घटाउँछ भनेर बुझ्ने। सो अनि त्यस पछाडि यस्तो वर्ड्सहरू अरू वर्ड्सहरू कस्तो हुन्छ भने डिपोजिटेड, पेड इन्टु, रिसिभ्ड, कलेक्टेड यस्तो वर्ड्सहरू आयो भने चाहिँ हामीले के बुझ्ने भन्दाखेरि यिनीहरूले चाहिँ के जनाउँछ भन्दाखेरि हाम्रो पैसा चाहिँ बढ्यो भनेर जनाउँछ। चार्जहरू यिनीहरू आयो भने घट्यो र यस्तो वर्ड्सहरू आयो भने चाहिँ हाम्रो पैसा चाहिँ बढेको छ है भनेर चाहिँ बुझिन्छ। र अरू मेन कुरा भनेको के हुन्छ भन्दाखेरि हाम्रो क्यास बुक र पासबुक हुन्छ, दुईटा बुक हुन्छ है। एउटा भनेको क्यास बुक भयो, अर्को भनेको पासबुक भयो। र यो क्यास बुक छ नि जुन, यो क्यास बुक चाहिँ एउटा कम्पनी अथवा इन्डिभिजुअलसँग चाहिँ भएको हिसाबको खाता हो। कम्पनीले आफ्नो हिसाब आफै राखेको हुन्छ एउटा हिसाब, र अर्को हिसाब चाहिँ कम्पनीको जुन ब्याङ्क अकाउन्ट हुन्छ त्यो ब्याङ्क अकाउन्टको हिसाब चाहिँ कसले राख्छ, ब्याङ्कले राख्छ। र त्यो हिसाब राख्ने जुन खाता छ त्यसलाई चाहिँ हामी पासबुक भनिन्छ। र अर्को भने चाहिँ क्यास बुक, कम्पनीले हिसाब राखे आफै हिसाब राख्यो भने क्यास बुक, र यदि ब्याङ्कले हिसाब राखेको छ भने त्यो पासबुक भनेर बुझ्ने। ब्याङ्कले कुनै पनि कारोबार गर्दाखेरि पासबुकमा गर्छ र कम्पनीले कुनै पनि कारोबार गर्दाखेरि गर्ने भनेको क्यास बुकमा हो। र अर्को मेन कुरा भनेको के हुन्छ भन्दाखेरि क्यास बुकको डेबिट भनेको चाहिँ हाम्रो इन्कम साइड हो। क्यास बुकको डेबिट इन्कम र क्यास बुकको क्रेडिट चाहिँ एक्सपेन्सेस। क्यास बुकको डेबिट इन्कम र क्रेडिट एक्सपेन्सेस हामीले के बुझ्ने भन्दाखेरि अर्को कुरा के बुझ्ने भन्दाखेरि चाहिँ इन्कमले हाम्रो पैसा के गर्छ, एड गर्छ, र एक्सपेन्सेसले के गर्छ, लेस गर्छ। इन्कम आयो भने हामीले प्लस गरिन्छ र एक्सपेन्सेस भयो भने के गरिन्छ, लेस गरिन्छ। र ब्याङ्कको चाहिँ जस्ट अपोजिट हुन्छ। ब्याङ्कको डेबिट भनेको हाम्रो एक्सपेन्सेस हो, खर्चहरू हो, र हाम्रो खर्चले के गर्छ, लेस गर्छ। र क्रेडिट भनेको इन्कम हो, इन्कमले के गर्छ, हाम्रो पैसा बढाउँछ। सिम्पली बुझ्दाखेरि कुनै पनि क्वेसनले ब्याङ्क क्यास बुक हेज बिन क्रेडिटेड भनेर आयो भने के बुझ्ने भन्दाखेरि क्रेडिटेड भनेको के हो, क्रेडिट गरेको हाम्रो इन्कम भयो प्लस गर्ने। र डेबिटेड छ भने सिम्पली के हुन्छ, एक्सपेन्सेस हुन्छ, र त्यसले गर्छ हाम्रो पैसालाई घटाउँछ। र अब हामी चाहिँ यसको फर्मेट हेरौँ। फर्मेट हेरौँ होइन, अनि एउटा प्रब्लम पनि सल्भ गरेर देखाउने छु म हजुरहरूलाई। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको चाहिँ फर्मेट सजिलो छ। माथि के लेखेको हुन्छ भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट लेख्ने, तल चाहिँ एज अन, अनि कुनै डेट दिएको छ भने त्यो डेट लेख्नु होला यहाँ। त्यस पछाडि फर्स्ट कलममा पार्टिकुलर, यहाँ पार्टिकुलरमा चाहिँ डिफ्रेन्ट ट्रान्जेक्सनहरू चाहिँ रेकर्ड हुन्छ, र डिटेल्स भनेको चाहिँ ट्रान्जेक्सनहरूको जुन अमाउन्ट हुन्छ सब टोटल त्यसलाई चाहिँ यहाँ लेख्ने हो। र त्यस पछाडि अमाउन्ट भने थर्ड कलम छ, यहाँ चाहिँ हामीले चाहिँ सब टोटललाई टोटल गरेर जुन मेन टोटल आउँछ त्यसलाई चाहिँ यहाँ लेख्ने हो। र हाम्रो क्वेसनको के हुन्छ भन्दाखेरि क्वेसनले हामीलाई कि त ब्यालेन्स एज पर क्यास बुक दिन्छ कि त ब्यालेन्स एज पर पासबुक दिन्छ। र हामीलाई क्वेसनले पासबुकमा दिएको छ भने आन्सर हाम्रो क्यास बुकमा आउँछ, र यदि क्यास बुकमा दिएको छ भने हाम्रो आन्सर पासबुकमा आउँछ। यो कुरा चाहिँ बुझिराख्नु होला। र कुनै पनि क्वेसन सल्भ गर्नलाई चाहिँ हामीलाई वर्किङ नोट चाहिन्छ, र हामीले वर्किङ नोटको हेल्प लिएर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ ब्याङ्क रिकन्सिलिएसनलाई चाहिँ इजिली सल्भ गर्न सकिन्छ। नाउ डाइरेक्टली लेट्स मुभ अन टु द क्वेसन। क्वेसनले के दिएको छ हामीलाई, फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड टु यु बाई सोहन एज अन 31 मे 2025। हामीलाई 31 मे 2025 को डाटा दिएको छ यहाँ, र हामी यो डेट चाहिँ यहाँ लेखौँ, 31 मे 2025 डेट लेख्नु होला। र त्यस पछाडि फर्स्टमा क्वेसनले हामीलाई के दिएको छ भनेर हेर्ने। सुरुमा अन मे 31 2025 पासबुक सोड द ब्यालेन्स अफ रुपिज 30,000। हामीलाई ब्यालेन्स एज पर के दिएको छ, क्वेसनले के भन्यो यहाँ पासबुक, त्यही भएर अब हामी यहाँ के लेख्छौँ, ब्यालेन्स एज पर पासबुक लेख्ने। र अमाउन्टमा कति छ, यो भनेको हाम्रो पोजिटिभ अमाउन्ट हो,
र हाम्रो अमाउन्ट कति छ 30,000 30 1 2 3 30,000 र त्यस पछाडी अब हामीले के गर्ने भन्दाखेरि एउटा कुरा हामीले अघि बुझिसकेको छ हाम्रो क्वेशन यदि ब्यालेन्स एज पर पासबुकमा छ भने हाम्रो आन्सर केमा आउँछ ब्यालेन्स एज पर क्याश बुकमा हाम्रो पासबुकमा छ भने आन्सर केमा आउँछ अरे ब्यालेन्स एज पर क्याश बुकमा आउँछ हाम्रो आन्सर त्यही भएर हामीले आन्सरमा चाहिँ ब्यालेन्स एज पर क्याश बुक लेख्ने हाम्रो क्वेशन जेमा छ त्यसको जस्ट अपोजिटमा चाहिँ आन्सर आउँछ यो पासबुकमा छ भने क्याश बुकमा छ क्याश बुकमा आन्सर आउँछ र यदि क्याश बुकमा क्वेशन छ भने हाम्रो आन्सर चाहिँ पासबुकमा आउँछ र अब हामी वर्किङ नोटको हेल्पले गर्दाखेरि कुन ट्रान्ज्याक्सन चाहिँ एडमा जान्छ र कुन ट्रान्ज्याक्सन चाहिँ लेसमा जान्छ भनेर हामी छुट्याउँछौँ र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले चाहिँ फोकस केलाई गर्ने भन्दाखेरि हाम्रो आन्सरमा के छ क्याश बुक छ हाम्रो आन्सरमा के छ अरे क्याश बुक छ भनेपछि हामीले केलाई टिक गर्ने त हामीले टिक गर्ने क्याश बुकलाई टिक गर्ने केलाई टिक गर्ने क्याश बुकलाई टिक गर्ने ओके हामीले क्याश बुकलाई टिक गर्ने अब हाम्रो मेन फोकस चाहिँ कहाँ हुनुपर्छ क्याश बुकमा हामीले हेर्ने भनेको क्याश बुकलाई मात्रै हो अब हामीले एड र लेस गर्नको लागि कहाँ हेर्ने क्याश बुकलाई हेर्ने ओके अब हाम्रो फर्स्ट ट्रान्ज्याक्सन त हामीले क्वेशन थियो क्वेशनमा हाल्नु पर्ने थियो ब्यालेन्स एज पर पासबुक भनेर दिएको छ यो हामीले हाल्यौं अब क्वेशन नम्बर 2 मा हेरौँ है त चेक पेड इन्टु बैंक बट नट क्रेडिटेड बाई बैंक रुपीज 3000 चेक के भयो चेक पेड इन्टु बैंक भयो भनेपछि हाम्रो के भयो बैंकमा पेड इन्टु मैले अघि त हजुरहरुलाई भनेको थिए कस्तो वर्डहरु आउँदा यहाँ यस्तो वर्डहरु आउँदा पेड इन्टु कलेक्टेड रिसिभड डिपोजिटेड यस्तो वर्ड्सहरु आयो भने हाम्रो ब्यालेन्स के गर्ने के हुन्छ एड हुन्छ र हामीले बुझ्नुपर्ने मेन बुझ्नुपर्ने कुराहरु चाहिँ चेक डिपोजिट गर्न जाँदा पनि अथवा चेकलाई इस्यु गर्दा पनि यो गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि सुरुमा यो गर्ने काम भनेको चाहिँ कम्पनीले गर्छ र कम्पनीसँग कुन बुक हुन्छ हाम्रो कम्पनीसँग हुने बुक भनेको क्याश बुक हो भनेपछि सुरुमा हामीले चेक काट्दाखेरि पैसा घट्ने र डिपोजिटको लागि पैसा पठाउँदाखेरि हामीले एड गर्ने फर्स्ट बुक भनेकै क्याश बुक हो कुन बुक अरे क्याश बुक हो र अब हाम्रो क्वेशनले के भनेको छ भन्दाखेरि चेक पेड इन्टु बैंक भन्यो चेक पेड इन्टु बैंक बट नट क्रेडिटेड बाई द बैंक भनेको हामीले चाहिँ पैसा चाहिँ चेक चाहिँ दिएर पठायौं डिपोजिट गर्नको लागि तर बैंकले चाहिँ इन्कम डिपोजिट गरेकै छैन भनेर बुझ्ने डिपोजिट गर्न पठाउँदाखेरि के गर्ने अमाउन्ट हामीले 3000 यहाँ पोजिटिभ अमाउन्ट लेख्ने एडमा लेख्ने अब हामीले पैसा चाहिँ पठायौं रामलाई दिएर पैसा पठायौं हामीले पैसा अथवा चेक दिएर पठायौं रामलाई राम गएर यो यति अमाउन्ट 3000 चाहिँ गएर बैंकमा डिपोजिट गर्दै आउनु न भनेर हामीले रामलाई दिएर पठायौं पैसा तर राम चाहिँ उसको आफ्नो कामले गर्दाखेरि चाहिँ उ चाहिँ बैंकै पुगेन अब बैंकै नपुगेपछि त हाम्रो पैसा डिपोजिट भयो त भएन नि चेक उसको गोजीमा छ बैंकमा त गएन भने चाहिँ पैसा पनि डिपोजिट भएन भनेर बुझ्ने अब हाम्रो बैंकमा पैसा डिपोजिट भएन भने हाम्रो के हुन्छ अमाउन्टमा 0 लेख्ने अब के लेख्ने अरे 0 लेख्ने अब हामीले यहाँ हेर्नु पर्ने कुरा हामीले टिक कहाँ लगाएको छौं हामीले टिक लगाएको भनेको क्याश बुकमा टिक लगाएको छौं हामीले के गरेछौं अरे क्याश बुकमा टिक लगाएको छौं हामीले टिक लगाएको भनेको क्याश बुकमा हो त्यसपछि क्याश बुकमा टिक लगाएपछि हामीले के हेर्ने भन्दाखेरि क्याश बुकलाई घाटा भयो कि फाइदा भयो भनेर हेर्नु पर्ने हुन्छ हामीलाई यहाँ क्याश बुकलाई के भएको छ हाम्रो क्याश बुकलाई के भएको छ अब हेर्नु त हाम्रो क्याश बुकमा पैसा बढ्यो तर पासबुकमा बढेन के भयो क्याश बुकमा पैसा बढ्यो तर पासबुकमा बढेन भनेपछि हामीलाई त फाइदा भयो नि त क्याश बुकलाई त फाइदा भयो किनभने हामीले पैसा पायौं तर क्याश बुकले त पैसा पाएन सो अब हामीले के लेख्ने भन्दाखेरि एड लेख्ने फाइदा हुँदा सधैँ पनि हामीले एड लेख्ने तर घाटा भने के लेख्ने लेस लेख्ने इट इज सिम्पल ओके अब फेरि क्वेशन नम्बर 2 मा हेरौँ है अब क्वेशन नम्बर 2 मा हेरौँ ल 3 मा यो चाहिँ त्यसपछि क्वेशन नम्बर 3 मा के हेरौँ त के छ भन्दाखेरि चेक इस्यु भएको छ
चेक इस्यु हुँदाखेरि हाम्रो पैसा बढ्छ कि घट्छ? अभियसली चेक इस्यु हुँदाखेरि के हुन्छ हाम्रो पैसा? यहाँ भनेको छ हामीले चेक इस्यु भनेर आयो, चार्ज भनेर आयो, डिडक्टेड भनेर आयो, पेड भनेर आयो भन्दाखेरि हाम्रो पैसा के हुन्छ? लेस हुन्छ। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि सुरुमा हाम्रो कति थाउजन्ड भयो? 10,000 चाहिँ के भयो? लेस भयो। 10,000 चाहिँ के भयो अरे? घट्यो अरे। 10,000 चाहिँ घट्यो अरे। केबाट घट्यो? अब चेक इस्यु गर्दाखेरि हामी एउटा कम्पनी हो भनेर मानौँ हैन। अब हामीले चाहिँ चेक इस्यु गर्यौं, हामीसँग एउटा खाता छ, त्यो खाताको नाम चाहिँ क्यास बुक हो हैन। हामीले चेक इस्यु गर्दाखेरि के सोच्छौं भने हाम्रो ब्याङ्कबाट त पैसा घट्छ, त्यही सोचेर हामी के गर्छौं? हामी क्यास बुकमा हाम्रो पैसालाई के गर्छौं? लेस गर्छौं। के गर्छौं? लेस गर्छौं। फेरि त्यही एक्जाम्पल दिन्छु ल म। अब हामीले चेक लेस गर्यौं, हाम्रो खातामा लेस गर्यौं। हामीले चेक काटेर रामलाई दियौं, हामीले चाहिँ रामलाई चाहिँ 10,000 रुपैयाँ दिनुपर्ने थियो अरे, र हामीले चाहिँ रामलाई चेक काटेर 10,000 रुपैयाँ दियौं हैन। र तर राम चाहिँ अनि हामीले चेक काटेर दिने बित्तिकै फर्स्ट थिङ के गर्छौं भन्दाखेरि हाम्रो खाताबाट लेस गर्छौं। चेक काटेर दिएपछि के सोच्छौं? रामले जान्छ, ब्याङ्कबाट पैसा झिक्छ र उसँग जान्छ, हाम्रो खातामा पैसा घट्छ भनेर सोच्छौं। त्यही भएर हामी के गर्छौं? लेस गर्छौं। केमा लेस गर्छौं? क्यास बुकमा लेस गर्छौं। तर यदि राम ब्याङ्कै पुगेन भने त हाम्रो खातामा लेस हुन्छ त? हाम्रो खातामा त पैसा त जतिको त्यति नै छ नि त। हाम्रो राम त ब्याङ्कै पुगेन, त्यही भएर हाम्रो खातामा त पैसै घटेन। भनेपछि घटेन भने 0 लेखिदिने। के लेखिदिने? 0। अब फेरि हामीले टिक कहाँ लगाएको छौं? क्यास बुकमा। हेर्ने कहाँ? क्यास बुकमा। अब क्यास बुकलाई यतिखेर चाहिँ घाटा भयो कि फाइदा भयो? हेर्नु त यहाँ 10,000 घट्यो नि, हाम्रोबाट 10,000 गयो, तर पासबुकबाट त पैसा गएन। हाम्रोबाट गयो, पासबुकबाट गएन। भनेपछि त हामीलाई त घाटा भयो, हाम्रो त पैसा गयो। क्यास बुक सिधा पासबुकको जानु पर्थ्यो, तर गएन पासबुकबाट, हामीलाई घाटा भयो। त्यही भएर घाटा हुँदा हामी के लेख्छौं? लेस लेख्छौं। के लेख्छौं? लेस लेख्छौं। हामीलाई के भयो? घाटा भयो। अब हामी के लेख्ने? लेस लेख्ने है त। अब 4 नम्बरको क्वेशन हेरौँ है त। द इन्ट्रेस्ट क्रेडिटेड इन पासबुक ओन्ली अफ ₹5,000। यहाँ के भयो अरे? इन्ट्रेस्ट क्रेडिटेड इन पासबुक भनेको छ। अब यहाँ हेरौँ त हामी, पासबुकको क्रेडिट भनेको के हो? इन्कम। इन्कमले के गर्छ? हाम्रो पैसा बढाउँछ। इन्ट्रेस्ट क्रेडिटेड इन पासबुक, पासबुकमा क्रेडिट हुनु भनेको हाम्रो इन्कम हो। इन्कमले हाम्रो पैसा के गर्छ? प्लस गर्छ। पासबुक अन्ली भनेको छ भने चाहिँ हाम्रो इन्ट्रेस्ट चाहिँ कहाँ जम्मा भयो अरे? पासबुकमा जम्मा भयो अरे। तर कहाँ चाहिँ भएन? पासबुक अन्ली भने चाहिँ पासबुकमा मात्रै भयो अरे जम्मा, क्यास बुकमा चाहिँ भएन अरे। अब हामी पासबुकमा ₹5,000 लेखौं। 5,000 एड भयो, तर क्यास बुकमा केही पनि भएन। क्यास बुकमा त थाहा छैन, हामीलाई इन्ट्रेस्टमा हालिदिसक्यो ब्याङ्कले। ब्याङ्कले इन्ट्रेस्ट हाम्रो खातामा जोडिदिसक्यो, तर हामीलाई अतो पत्तो छैन। त्यही भएर हामीले त केही पनि लेख्दैनौँ नि त, भने चाहिँ हाम्रो त बढेन, 0 लेख्छौं। अब यो केसमा हाम्रो क्यास बुकलाई के भयो त? आफै सोच्नु त। पासबुकले त पैसा पायो, पासबुकको त बढ्यो पैसा हैन। पासबुकको त पैसा बढ्यो, तर हाम्रो त बढेन। हामीलाई के भयो? घाटा भयो। कसरी बुझ्नु भन्दाखेरि मामा आउनु भएको छ, एउटा दाजु भनेको क्यास बुक हो, अनि भाइ छ पासबुक हैन। पासबुकलाई चाहिँ मामाले 5,000 दिएर जानुभयो, तर क्यास बुकलाई त पैसै दिनु भएन। पैसा दिनु भएन त हामीलाई घाटा भयो नि त। अब घाटा हुँदा के गर्ने? हामीले लेस गरिदिने। लेस गरिदिने हो। यति गरेपछि सक्यो। अब फेरि अब हामी 5 नम्बरमा हेरौँ। 5 नम्बरमा के भएको छ भन्दाखेरि ब्याङ्क चार्ज डेबिटेड भएको छ। ब्याङ्क चार्ज के भएको छ? डेबिटेड इन पासबुक। पासबुकमा के भयो अरे? डेबिट भयो। त्यो भन्दा चार्ज भनेर घट्छ, त्यो पनि बुझ्ने। हामीलाई दुईटा इन्डिकेटर दिएको छ, एउटा ब्याङ्क चार्ज भनेर दिएको छ। चार्ज भनेको हाम्रो खर्च, हाम्रो चार्ज भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि घट्छ भनेर बुझ्ने। अर्को इन्डिकेटर के दिएको थियो भन्दाखेरि क्वेसनले पासबुकमा डेबिट भयो भनेको छ। पासबुकको डेबिट भनेको के हो? हाम्रो खर्च। दुईटा इन्डिकेटरले के सजेस्ट गर्यो हामीलाई भन्दाखेरि हाम्रो पासबुकबाट चाहिँ पैसा घट्यो अरे, ब्याङ्कले चार्ज लियो। हामीले एटिएम लिएको थियौँ, त्यो एटिएमको चार्ज ब्याङ्कले काट्यो,
अब हामीलाई चाहिँ थाहा छैन, फेरि अब हामीलाई चाहिँ थाहा छैन, ब्याङ्कले काटिसक्यो तर हामीलाई थाहा नै छैन। अब ब्याङ्कले काट्दाखेरि कुन बुकमा चलाउँछ? ब्याङ्कले चलाउने भनेको पासबुक चलाउने हो। पासबुकमा कति रुपियाँ डिडक्ट गर्छ त ब्याङ्कले? 2000 रुपियाँ डिडक्ट गर्छ। ब्याङ्कले 2000 रुपियाँ डिडक्ट गर्यो पासबुकबाट, तर हामीलाई त थाहा नै छैन, क्यासबुकलाई थाहा नै छैन। अब ब्याङ्कले गर्यो, ब्याङ्कमा गर्यो, हामीलाई त कसैले भनेन पनि ए तेरो चार्ज भयो है भनेर। त्यही भएर हामी रेकर्डै गर्दैनौँ, 0 लेख्छौँ। अन्ली भनेपछि पासबुकमा मात्रै भयो अरे भनेर बुझ्नु है। ल पासबुकमा मात्रै भयो भने के लेख्ने? 0 लेखिदिने है त। अब यति हुँदाखेरि चाहिँ अब हाम्रो के भयो त यहाँ? अब हेरौँ है, अब के भयो? हाम्रो केमा फोकस गर्ने? क्यासबुकमा फोकस गर्ने। क्यासबुकलाई के भयो त? घाटा भयो कि फाइदा भयो? यहाँ हो, हामीलाई के भयो? फाइदा भयो। कसरी फाइदा भन्दाखेरि पासबुकको त पैसा घट्यो, उसको त घट्यो नि त, उसको त पैसा थियो कति थियो? घट्यो, 2000 त घट्यो उसको खाताबाट। हाम्रो खातामा घट्यो छैन? घटेको हाम्रो त घटेन, हामीलाई त फाइदै भयो नि त पासबुकलाई हेरिकन त। हो, हामीलाई फाइदा भएको सिचुएसनमा के देखिन्छ? हामी एड लेख्ने। अब हामी के गर्ने भन्दाखेरि अब हाम्रो वर्किङ नोटको काम सक्यो। वर्किङ नोटले हामीलाई चाहिने कुरा दिइसक्यो। फर्स्ट के भएछ? फर्स्ट ट्रान्जेक्सन के भयो त? सेकेन्ड ट्रान्जेक्सन हाम्रो एड भएको छ भनेपछि के लेख्ने भन्दाखेरि सेकेन्ड ट्रान्जेक्सनलाई हामी कपी गर्ने, जे छ त्यहीलाई कपी गर्ने, त्यहीलाई लेखिदिने हामीले। क्वेसनलाई कपी गरेर हामी के गर्छौँ भन्दाखेरि त्यही क्वेसन सारिदिन्छौँ। अब हामी चेक पेड इन्टु ब्याङ्क बट नट क्रेडिटेड बाई द ब्याङ्क। अमाउन्ट कति छ हाम्रो? अमाउन्ट छ 3000। सकियो। अब हाम्रो क्वेसन नम्बर 3 के भएको छ? लेस भएको छ। अब हामी भनेपछि क्वेसन, त्यही क्वेसन जे छ त्यही कपी गर्छौँ हामी यहाँ। त्यही के गर्छौँ हामी? क्वेसन कपी गर्छौँ। चेक पेड इन्टु ब्याङ्क बट नट क्रेडिटेड, कति छ अमाउन्ट? 10000। अब हामी के गर्छौँ? यहाँ 10000 लेख्छौँ। 10000 के गर्छौँ? 10000लाई माइनस गर्यौँ। अब 4 नम्बरमा हेरौँ त, 4 नम्बरलाई के गर्छ हामीले? लेस लेखेछ भने कहाँ लेख्ने? लेसमा लेख्ने। कहाँ लेख्ने? लेसमा लेख्ने। यसो के गर्ने? क्वेसन नै सारिदिने, कपी गरिदिने। यसको अमाउन्ट कति छ? 5000। त्यस पछाडि लास्ट नम्बर के भएको छ हाम्रो? एड भएको छ भनेपछि कहाँ लेख्ने? एडमा लेख्ने। यो पनि हामी क्वेसन नै कपी गरिदिउँ, जे छ त्यही क्वेसन सारिदिउँ हामी। अब ब्याङ्क चार्ज डेबिटेड इन पासबुक कति छ अमाउन्ट? अमाउन्ट छ 2000। अब हामीले सब टोटल लेख्यौँ, यहाँ डिटेल्समा लेख्नुपर्छ होइन। अब योबाट टोटल लेखौँ, 3000 प्लस 2000 कति हुन्छ? यस हुन्छ 5000। त्यसै गरी 10000 मा 5000 जोड्दा कति हुन्छ? 15000। यसको पनि सब टोटल लेख्छौँ हामी यहाँ, कति हुन्छ? 15000 भनेपछि 15,000। अब हामीले 30000 मा 5000 जोड्दा कति हुन्छ? 35000। 30000 मा 5000 जोड्दा कति हुन्छ अरे? 35000। 35000 मा हामीले अब 30000 मा 5000 जोड्ने र 15000 घटाउने भनेपछि कति हुन्छ? 20000। कति भयो? 20000 भनेपछि ब्यालेन्स एज पर पासबुक कति आयो? 20000। यति गरिसकेपछि चाहिँ हाम्रो क्यासबुक र पासबुकको हाम्रो बराबर हुन्छ र ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट यसरी नै यति गरेपछि सकिन्छ। हाम्रो 5 मार्क्स आउँछ यति गरेपछि। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि हजुरहरूलाई यदि केही कन्फ्युजन छ, फर्दर कन्फ्युजन छ भने हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। सो द्याट्स इट। कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।